भजन संग्रह 71 वृद्ध मानिसको प्रार्थना। हे परमप्रभु, तपाईमा मैले शरण लिएको छु, मैले कहिले शर्माउनु नपरोस्। तपाईको धार्मिकतामा मलाई उद्धार गर्नुहोस् र मलाई छुटाउनुहोस्। आफ्नो कान मतिर थाप्नुहोस् र मलाई बचाउनुहोस्। मेरो निम्ति आश्रयको चट्टान बन्नुहोस्, जहाँ म सधैँ जान सक्छु। मलाई बचाउन आज्ञा दिनुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट र अन्यायी तथा निर्दयी मानिसको पन्जाबाट छुटाउनुहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ, मेरो युवाकालदेखि नै मेरो भरोसा। जन्मदेखि नै मैले तपाईँमाथि भरोसा गरेको छु। मेरी आमाको गर्भबाट मलाई निकाल्ने तपाईँ हुनुहुन्छ। निरन्तर म तपाईँकै प्रशंसा गरिरहनेछु। धेरैका निम्ति म एउटा अपस्कुन भएको छु, तर तपाईँ मेरो बलियो शरण स्थान हुनुहुन्छ। मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ, सारा दिन तपाईँको प्रतापको घोषणा गर्दछु। बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्, किनकि मेरा शत्रुहरूले मेरो विरुद्धमा कुरा गर्छन्। मेरो प्राणको निम्ति घातमा बस्नेहरू आपसमा यसो भनेर सल्लाह गर्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई खेदेर समात, किनकि त्यसको उद्धार गर्ने कोही छैन। हे परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे मेरा परमेश्वर, मलाई सहायता गर्न चाँडै आउनुहोस्। मलाई दोष लाउनेहरू शर्ममा परेर भस्म होऊन्। मलाई आघात पुर्याउन खोज्नेहरू गिल्ला र बेइज्जतले भरिउन्। तर म चाहिँ निरन्तर आशा गरिरहनेछु, अझ धेरै तपाईँको प्रशंसा गर्नेछु। मेरो मुखले तपाईँको धार्मिकता र तपाईँबाट हुने उद्धारको विषयमा सारा दिन बोल्नेछ, यद्यपि तिनको परिमाण मलाई थाहा छैन। हे परमप्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु। तपाईँको धार्मिकताको मात्र म घोषणा गर्नेछु। हे परमेश्वर, युवावस्थादेखि तपाईँले मलाई शिक्षा दिनुभएको छ र आजको दिनसम्म तपाईँका उद्धारका कार्यहरूको घोषणा गर्दछु। हे परमेश्वर, म वृद्ध हुँदा र मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबैलाई मैले तपाईँका सामर्थ्यको घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। हे परमेश्वर, तपाईँको धार्मिकता उच्च स्वर्गसम्म पुग्दछ, जसले महान कार्यहरू गर्नुभएको छ। हे परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँले मलाई धेरै तिता कष्टहरू देखाउनुभयो, तर तपाईँले मलाई पूर्ण जीवित पार्नुहुनेछ। पृथ्वीको गहिराईबाट फेरि मलाई माथि ल्याउनुहुनेछ। तपाईँले मेरो सम्मान बढाउनुहुनेछ र मलाई फेरि सान्त्वना दिनुहुनेछ। हे मेरा परमेश्वर, तपाईँको विश्वसनीयताको निम्ति म वीणा बजाएर तपाईँको प्रशंसा गर्नेछु, सारङ्गी बजाएर म तपाईँको प्रशंसा गर्नेछु। हे इजरायलका पवित्र परमेश्वर, जब म तपाईँको प्रशंसा गाउँदछु, मेरा ओठहरू
हर्षले कराउने छन्, म जसलाई तपाईँले उद्धार गर्नुभएको छ, मेरो जिब्रोले तपाईँको धार्मिकताका कार्यहरूका विषयमा दिनभरि वर्णन गर्नेछ, किनकि मेरो हानि गर्न खोज्नेहरू शर्ममा र अन्यलमा परेका छन्। भजन संग्रह 72। राजाको निम्ति प्रार्थना। हे परमेश्वर, राजालाई तपाईँको न्यायले युक्त पार्नुहोस् र राजपुत्रलाई तपाईँको धार्मिकताले। उनले तपाईँको प्रजालाई धार्मिकता साथ न्याय गर्नेछन्, तपाईँका पीडित जनहरूलाई न्याय साथ इन्साफ गर्नेछन्, डाँडाहरूले मानिसहरूका निम्ति समृद्धि ल्याउनेछन् र पहाडहरूले धार्मिकताको फल ल्याउनेछन्। उनले मानिसहरूमध्येका पीडितलाई रक्षा गर्नेछन् र दरिद्रका छोराछोरीहरूलाई बचाउनेछन्। उनले अत्याचारीलाई दमन गर्नेछन्, घाम र जुन रहुन्जेल सारा पुस्ताभरि उनी बाँचिरहनेछन्। उनी काटिएको चौडमा परेको वर्षा झैँ हुनेछन्, पृथ्वीलाई सिँचाइ गर्ने झरी झैँ। उनको राज्यकालमा धर्मीहरूको फलिफाप हुनेछ र जुन रहुन्जेल उन्नति प्रशस्त हुनेछ। उनले एउटा समुद्रदेखि अर्को समुद्रसम्म र युफ्रेटिस नदीदेखि पृथ्वीको सीमान्तसम्मै राज्य गर्नेछन्। मरुभूमिका जातिहरू उनको सामने झुक्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। तर्सिस र टाढाका सामुद्रिक किनारका राजाहरूले उनी कहाँ कर ल्याउनेछन्, सेबा र सेबाका राजाहरूले उनलाई भेटी चढाउनेछन्। सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले उनको सेवा गर्नेछन्, किनकि दरिद्रहरूलाई जसले पुकार गर्छन् र सहायता नपाएका गरिबहरूलाई उनले उद्धार गर्नेछन्, कमजोर र दरिद्रलाई उनले ठिट्याउनेछन् र दरिद्रहरूको प्राण बचाउनेछन्, अत्याचार र हिंसाबाट उनले तिनीहरूको प्राण मोल तिरेर छुटाउनेछन्, किनकि उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य छ। उनी दीर्घायु हुन्, सेवाको सुन उनलाई भेटी स्वरूप दियोस्, उनको निम्ति मानिसहरू निरन्तर प्रार्थना गरून्, दिनभरि तिनीहरूले उनलाई धन्यका भनून्, देशभरि अन्न भरिपूर्ण होस्, डाँडाका टाकुराहरूमा त्यो लह लह होस्, त्यसको फल लेबनान झैँ फस्टाओस्, त्यो जमिनको घाँस झैँ मौलाओस्, उनको नाउँ सदा रहिरहोस्, उनको कृति सूर्य झैँ निरन्तर रहोस्, सबै जाति जातिहरूले उनीद्वारा आशिष पाउनेछन् र तिनीहरूले उनलाई धन्यका भन्नेछन्। परमप्रभु परमेश्वर इजरायलका परमेश्वरको प्रशंसा होस्, उहाँले मात्र उदेकका काम गर्नुहुन्छ, उहाँको महिमामय नाउँको सदा सर्वदै प्रशंसा होस्, सारा पृथ्वी उहाँको महिमाले भरपूर होस्। आमेन, फेरि आमेन। यिसैका छोरा दाऊदका प्रार्थनाहरू यहाँ समाप्त हुन्छन्। भजन संग्रह 73। परमेश्वरको न्याय। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथे। तिनीहरूलाई कठिनाई छैन, तिनीहरूका शरीर
स्वस्थ र बलिया छन्। अरू मानिसहरू झैं तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्। यसकारण अहंकार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ। तिनीहरूका मनको दुष्ट अहंकारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहंकारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्राले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चिन्त, तिनीहरू धन बढाउँछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भन्ने छु भनी मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी कुरा बुझ्ने कोसिस गरे, यो मेरो निम्ति अति गह्रौँ भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझे। निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्, त्रासले तिनीहरू पूर्णत बगाइए। तिनीहरू बिहान बिउँजदा सपना जस्तै टलिजान्छन्। हे परमप्रभु, तपाईँ बिउँजदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ। तपाईँको सामु म पशुतुल्य थिएँ, तैपनि म निरन्तर तपाईँसँगै छु। तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ, आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्, तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँ विनाश गर्नुहुन्छ। तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। भजन सङ्ग्रह 74। देशको सुरक्षाको लागि प्रार्थना। हे परमेश्वर, तपाईँले हामीलाई किन सधैँको लागि त्याग्नु भएको छ? तपाईँको रिस तपाईँको खर्कका भेडाहरूका विरुद्धमा किन दन्कन्छ? आफ्ना मानिसहरूलाई सम्झना गर्नुहोस्, जुनहरूलाई प्राचीनकालमा तपाईँले किन्नु भएको थियो, जुनहरूलाई तपाईँका उत्तराधिकारको कुल हुनलाई तपाईँले मूल तिरेर छुटाउनु भयो। सियोन पर्वत जहाँ तपाईँ बास गर्नुहुन्छ, आफ्ना कदम यी अनन्त भग्नावशेषतिर बढाउनुहोस्। शत्रुहरूले पवित्र स्थानमा भएका यी सबै थोक नष्ट पारेका छन्। तपाईँले हामीलाई भेट्नुभएको स्थानमा तपाईँका शत्रुहरू गर्जेका छन्। तिनीहरूले आफ्ना झण्डाहरू चिन्हको रूपमा गाडेका छन्। रुखहरूको घारी वनचराले नष्ट पार्ने मानिसले झैँ तिनीहरूले व्यवहार गरे।
तिनीहरूले आफ्नो बन्चरो र घनले बुट्टा काटेका सबै खापाहरूलाई चकनाचुर पारे। तिनीहरूले तपाईँको पवित्र स्थानमा आगो लगाए। तपाईँका नाउँको वासस्थान तिनीहरूले अपवित्र तुल्याए। तिनीहरूले आफ्ना हृदयभित्र भने, हामी तिनीहरूलाई पूर्ण रूपले मिच्नेछौँ। देशमा भएका परमेश्वरको आराधना गरिने प्रत्येक स्थान तिनीहरूले जलाए। हामी कुनै पनि आश्चर्य चिन्हहरू देख्दैनौँ। अब कुनै अगमवक्ता बाँकी छैनन् र यो कतिन्जेल रहन्छ हामी मध्ये कसैलाई थाहा छैन। हे परमेश्वर, शत्रुहरूले कहिलेसम्म तपाईँको ठट्टा गर्नेछन्? के शत्रुले तपाईँका नाउँको निन्दा सधैँभरि गरिरहन्छन्? तपाईँ किन आफ्नो बाहुली, आफ्नो दाहिने बाहुली पछि थामेर राख्नुहुन्छ? लुगाबाट हात निकाल्नुहोस् र तिनीहरूलाई नाश गर्नुहोस्। तर हे परमेश्वर, तपाईँ तादीदेखि नै मेरो राजा हुनुहुन्छ। तपाईँले पृथ्वीमा उद्धार ल्याउनुहुन्छ। तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो। तपाईँले समुद्रको ठूलो जलचरका टाउकोहरू चूर्ण पार्नुभयो। तपाईँले लिव्यातन जलपशुका शिरहरू चुरचुर पार्नुभयो र तपाईँले त्यसलाई वन पशुहरूका आहारको निम्ति दिनुभयो। तपाईँ नै हुनुहुन्छ जसले पानीका मूल र खोलाहरू फुटाएर निकाल्नुभयो। तपाईँले निरन्तर बगिरहने नदीहरूलाई सुकाइदिनुभयो। दिन तपाईँको हो, रात पनि तपाईँकै हो। सूर्य र चन्द्र तपाईँले नै स्थापित गर्नुभयो। पृथ्वीका सबै सात सिमाना तपाईँले नै लगाउनु भएको हो। तपाईँले ग्रीष्म ऋतु र शिशिर ऋतु बनाउनु भएको हो। हे परमेश्वर, शत्रुले तपाईँको कसरी ठट्टा गर्छ सो सम्झनुहोस् र मूर्ख मानिसहरूले कसरी तपाईँका नाउँको निन्दा गरेका छन्। तपाईँको आफ्नो ढुकुरको प्राण जङ्गली जनावरलाई नदिनुहोस्। आफ्नो पीडित जनको प्राणलाई सदाकाल नभुल्नुहोस्। तपाईँका करारको मर्यादा कायम राख्नुहोस्, किनकि देशका अँध्यारा ठाउँहरू हिंसाले भरिएका छन्। थिचोमिचोमा परेकाहरू शर्ममा पछि नहटुन्। दुखी र दरिद्रहरूले तपाईँका नाउँको प्रशंसा गरून्। हे परमेश्वर, उठ्नुहोस् र आफ्नो पक्षको विषयलाई सम्हाल्नुहोस्। मूर्ख मानिसहरूले कसरी दिनभरि तपाईँको ठट्टा गरिरहन्छन् सो सम्झनुहोस्। तपाईँका विरोधीहरूको हो हल्ला र तपाईँका शत्रुहरूको निरन्तर हुने खैला बैला नभुल्नुहोस्। भजन सङ्ग्रह 75। परमेश्वर न्यायकर्ता, हामी तपाईँमा धन्यवाद चढाउँछौँ। हे परमेश्वर, हामी धन्यवाद चढाउँछौँ, किनकि तपाईँको नाउँ नजिकै छ। मानिसहरू तपाईँका आश्चर्य कर्मको बखान गर्छन्। तपाईँ भन्नुहुन्छ, उचित समय म ठहराउँछु, निष्पक्षता साथ न्याय गर्ने म नै हुँ। जब पृथ्वी र त्यहाँका सबै बासिन्दाहरू काम छन्, त्यसका खम्बाहरूलाई थामिराख्ने म नै हुँ। अहङ्कारीहरूलाई म भन्दछु, अहङ्कार नगर, र दुष्टहरूलाई भन्दछु, तिमीहरूको हाक नदेखाओ। तिमीहरू स्वर्गको विरुद्धमा आफ्नो हाक नदेखाओ, अनि मुन्टो बटारेर वचन नबोल। पूर्वदेखि होस् वा पश्चिमदेखि, अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसहरूलाई उचाल्न सक्दैन, तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ
र अर्कालाई उच्च पार्नुहुन्छ। परमेश्वरको बाहुलीमा एउटा कचौरा छ जसमा मरमसला मिसाएको छ, फिज भएको मध्य छ। उहाँले त्यो खन्याउनुहुन्छ अनि पृथ्वीका दुष्टहरू सबैले त्यसको थिग्रासम्बै पिउँछन्। तर म चाहिँ सदा सर्वदै यो घोषणा गर्नेछु, म याकुबका परमेश्वरको स्तुति गाउनेछु, म सबै दुष्टहरूका सिंह काटिदिनेछु, तर धर्मीहरूका सिंह उच्च पारिनेछन्। आमेन।